तराईका जिल्लाहरूमा शीतलहर सुरु भएसँगै दैनिक जीवन त प्रभावित भएको छ नै सबभन्दा बढी स्कूले बालबालिकालाई समस्या परेको छ। तराईमा जारी आन्दोलनले बन्द भएका विद्यालय लामो समयपछि खुले पनि बिहानको समयमा मात्र विद्यालय सञ्चालन गर्न दिएसँगै विद्यार्थी विद्यालयमा पुगे पनि प्रतिकूल मौसमका कारण पढाइ भने पुरै प्रभावित हुने गरेको छ। बिहानको समयमा मात्र विद्यालय सञ्चालन गर्न पाउने अव्यवहारिक निर्णयका कारण बालबालिकाले विभिन्न खाले स्वास्थ्य समस्याबाट गुज्रिनु परेको छ। एकातिर उनीहरूले पढाइमा ध्यान दिन सकिरहेका छैनन् भने अर्कोतिर उनीहरूको स्वास्थ्यमा विभिन्न खालका समस्या पनि देखा पर्न थालेको छ। त्यति मात्र नभएर इन्धन अभावमा स्कुल बस सञ्चालन हुन नसक्दा टाढाका विद्यार्थीलाई एका बिहानै विद्यालय पुग्न नै धौधौ परेको छ। कतिपय विद्यालयमा स्वाभाविक रूपमा विद्यार्थी समेत आउन छोडेका छन्। शीतलहरकै कारण विद्यालयमा अध्ययनका लागि आउने छात्र छात्रामा रुखाखोकी लगायतको समस्या देखिने गरेको जानकी माध्यमिक विद्यालय लालबन्दीका प्रधानाध्यापक ऋषिराम तिमिल सेनाले बताउनुभयो। चिसोसँगै अस्पतालमा रुखाखोकी निमोनिया लगायतका बिरामीको चाप बढेको लालबन्दी उपस्वास्थ्य चौकीका डाक्टर सरोज कुमार शाहले बताउनुभयो। न्यानो कपडा र खानपानमा ध्यान दिन सके चिसोबाट हुन सक्ने सम्भावित खतराबाट बच्न सकिने स्वास्थ्य कर्मीहरू बताउँछन्। चिसोमा प्राय जसो माथिल्लो रेस्पिरेटरी ट्र्याकमा भनौँ फेरिन्जाइटिस टन्सिलाइटिसहरू भयो तिनीहरू भएर आउने हो। तल्लोतिर रेस्पिरेटरी ट्र्याकमा गयो भने तपाईँको निमोनिया हुन्छ अन्त यो सिओपिडी तमाको बिमारीहरूको एक्जर्बेसन भएर आउने गरेछ। अहिले प्रायः जस्तो त्यस्तै बिरामीहरू आउँछन्। चिसोबाट बच्नु त तपाईँको त्यो न्यानो लुगा लाउनु पऱ्यो, तातो कुरा खानु पऱ्यो, चिसो कुराहरू फ्रिजको चिसोहरू भयो धुवा धुलोबाट बस्नु पऱ्यो। यति बेला चिसोले कठ्याङ्ग्रिएर विद्यार्थीहरूमा अध्ययन गर्दा समस्या हुनुका साथै उपस्थिति पातलो भएको शिक्षक बताउने गर्छन्। अब यहाँसम्म एउटा लुगाले पुग्ने थियो, आज अब टोपी दुईवटा लुगा हुँदाखेरि पनि अब त्यसले पनि फेर्न अलिक गाह्रो भइरहेको छ। बच्चाहरूमा रुगा खोकी लाग्ने समस्याहरू आइरहेको छ। तराई तातेको बेला यसको तापबाट प्रत्यक्ष मारमा परेका विद्यार्थी अहिले चिसोमा पनि शीतलहरबाट अछुतो भने हुन सकिरहेका छैनन्। वार्तामा विनम्रतापूर्वक फर्किएर मधेसको माघको शान्तिपूर्ण हल खोज्ने बाटोमा देखिएको मोर्चाले यो अव्यवहारिक निर्णय सच्चाए उनीहरूको लागि जसको अर्को बाटो पनि खुल्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाईबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट।